यतिबेला रुस युक्रेन बीच चलिरहेको युद्ध भौतिक लडाईँ हो, जहाँ रुस र युक्रेनका सेनाहरू प्रत्यक्ष रूपमा मैदानमा उत्रिएर विभिन्न शस्त्र अस्त्र सहित युद्ध लडिरहेका छन्। यसरी मैदानमा लडिने युद्धको मुख्य लक्ष्य नै शत्रु पक्षको जीवन समाप्त पार्नु हो। तर पर्खनुहोस्, भविष्यको युद्धको मैदान अब परिवर्तन हुनेछ। मतलब भविष्यको रणभूमि अब साइबर स्पेस बन्नेछ। त्यसैले आज विश्वका महाशक्ति राष्ट्रहरू आफ्नो साइबर शक्ति बलियो बनाउनका लागि अनेक प्रयास गरिरहेका छन्। यो प्रयासको सबैभन्दा महत्त्वपूर्ण हिस्सा ह्याकिङ आर्मी हो। हुन त आफूहरूले ह्याकिङ आर्मी बनाइरहेका छौँ भनेर कुनै पनि देशले भन्दैन, तर विश्वका शक्ति राष्ट्रहरू गुपचुप रूपमा धेरै वर्ष अघिदेखि यस्ता आर्मीहरू उत्पादन गरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ह्याकरहरूको खतरनाक र रहस्यमय संसार र त्यसले निम्त्याउन सक्ने जोखिमका बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 1990 को दशकमा रसियन प्रहरी साइबर अपराधका बारेमा अनभिज्ञ थियो। सोभियत सङ्घको विघटनपछि रुसका धेरै इन्जिनियर र गणितज्ञहरू बेरोजगार भएका थिए। त्यसपछि रोजीरोटी कमाउनका लागि उनीहरू इन्टरनेटको संसारमा प्रवेश गरे। त्यतिबेला साइबर सुरक्षाका विषयमा न कोही संवेदनशील थियो, न त कसैलाई यसबारे कुनै जानकारी नै थियो। रुसका खोजी पत्रकार आन्द्रेई सोप्निकोभका अनुसार ह्याकिङको साम्राज्य रुसका दक्ष बेरोजगारहरूले खडा गरेका हुन्। उनीहरू बैंक, वित्तीय संस्था, विदेशी नियोग र सरकारी संस्थानहरूलाई निशाना बनाएर आफूहरूलाई कुनै हिरोभन्दा कम सम्झिँदैनथे। त्यतिबेला रुसमा ह्याकर्स नामक एउटा पत्रिका पनि प्रकाशित हुन्थ्यो। त्यसमा ह्याकरहरू आफ्नो सफलताको कथा सुनाउने गर्दथे। ह्याकर्स त्यतिबेला प्रकाशित भएको यस्तो पहिलो पत्रिका थियो जसको ह्याकिङ संस्कृतिमा निकै ठूलो प्रभाव थियो। त्यतिबेलाका नाम चलेका ह्याकर र साइबर अपराधीहरू कुनै न कुनै रूपमा त्यो पत्रिकासँग जोडिएका थिए। रुसको सङ्घीय सुरक्षा सेवा FSB-लाई यसका बारेमा जानकारी थियो, तर अचम्मको विषय त के थियो भने रुसी सरकारलाई यी ह्याकरहरूसँग कुनै गुनासो थिएन। सरकार नै उनीहरूबाट फाइदा उठाउन चाहन्थ्यो। FSB-का प्रमुख व्यक्तिगत रूपमा पनि धेरै ह्याकरहरूलाई चिन्दथे। रुसी सरकारकै निर्देशनमा यी ह्याकरहरूले सन् 2007 मा छिमेकी देश इस्टोनियामा साइबर आक्रमण गरेर सयौं साइट ह्याक गरेका थिए। त्यसको एक वर्षपछि रुसी ह्याकरले अर्को छिमेकी देश जर्जियामा अर्को ठूलो साइबर आक्रमण गरेका थिए। तर यसपटक रुसी सरकारले स्वतन्त्र ह्याकरको सहयोग लिएको थिएन। त्यो साइबर आक्रमण रुसकै सरकारी ह्याकरले गरेका थिए। ती ह्याकर वास्तवमा रुसकै जासुसी एजेन्सीका कर्मचारी थिए। रुसका गोप्य विभागका अधिकारीहरूले नै जर्जियाका वेबसाइट ह्याक गरेका थिए। स्वतन्त्र ह्याकरमाथि पूर्ण रूपमा विश्वास गर्न नसकिने भएकाले रुसी सरकारले आफ्नै गोप्य विभागका कर्मचारीहरूलाई प्रशिक्षण दिएर ह्याकर्स आर्मी उत्पादन गर्न थालेको थियो। अहिले रुससँग शक्तिशाली साइबर सेना रहेको विश्वास गरिन्छ। रुसी ह्याकरमाथि अमेरिकी राष्ट्रपतिको निर्वाचनमा पनि हस्तक्षेप गरेको आरोप लागेको थियो। व्हाइट हाउस, नेटो र पश्चिमी देशका सञ्चार नेटवर्क पनि रुसी ह्याकरको निशानामा छन्। रुसी ह्याकरको साइबर आक्रमणमा एउटा विशेष समूहको नाम बारम्बार आउने गर्दछ। यो समूहको नाम हो फेन्सी बियर। ह्याकरको यो समूहलाई रुसी सेनाका जासुसहरूले सञ्चालन गर्ने गरेको विश्वास गरिन्छ। वास्तवमा यी ह्याकरहरू रुसी सिक्रेट सर्भिसका एजेन्ट हुन्। अघिल्लो अमेरिकी निर्वाचनमा हस्तक्षेप गरेको आरोप लागेका सबै 12 जना ह्याकरहरू रुसी सिक्रेट सर्भिसका एजेन्ट थिए। फेन्सी बियरका ह्याकर आफूलाई साइबर साम्राज्यका महाराजा बताउँदै ह्याक गर्ने गर्दछन्। सन् 1979 मा रिलिज भएको हलिउड फिल्म म्याट्रिक्सबाट प्रभावित भएर रुसी साइबर इन्जिनियरहरूले ह्याकिङ साम्राज्यको जुन बिउ रोपेका थिए, अहिले त्यो निकै फस्टाइरहेको छ। तर ह्याकिङको यो खेलमा रुस एक्लो भने छैन। ह्याकर्सको खानी इरान। अमेरिकी थिङ्क ट्याङ्क कार्नेगी एन्डोमेन्टका इरान विशेषज्ञ करिम साजापोर आफै पनि ह्याकिङको शिकार भइसकेका छन्। उनी आफू ह्याकिङमा पर्नुमा इरानको हात रहेको बताउने गर्दछन्। वास्तवमा भन्नुपर्दा ह्याकिङको संसारमा इरान पुरानो खेलाडी हो। सन् 1990 को दशकमा इन्टरनेट आउने बित्तिकै उसले आफ्ना नागरिकलाई साइबर आक्रमणका लागि तयार पार्न सुरु गरेको थियो। सूचना नियन्त्रणमा इन्टरनेटको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने कुरा इरानले सुरुमै बुझिसकेको थियो। इन्टरनेट र सामाजिक सञ्जालबाट नागरिक समाज बलियो हुन्छ भन्ने पनि उसले उतिबेलै बुझिसकेको थियो। सन् 2009 मा जब इरानमा ग्रीन मुभमेन्ट अर्थात् हरित आन्दोलन भयो, तब उसले त्यसलाई दमन गर्नका लागि सैन्य बलका साथै ह्याकरको पनि सहयोग लिएको थियो।
प्रदर्शनकारीहरूको सामाजिक सञ्जाल र इमेल ह्याक गरियो, उनीहरूलाई धम्क्याइयो र जेलमा बन्द गरियो। सरकारका लागि इन्टरनेट कुनै हतियारभन्दा कम नभएको तथ्य इरानले त्यति बेला आफैले अनुभव गरेको थियो। इरानमा यो लडाईँ आज पनि जारी छ। एकातिर ती व्यक्ति छन् जसलाई सरकार आफ्ना दुश्मन मान्छ, अर्कोतिर साइबर सेना छन् जसको नेतृत्व इरानको क्रान्तिकारी गार्डसँग छ। साइबर स्पेसमा जब इरानले आफ्नो शक्ति देखाउन थाल्यो र ट्विटर जस्तो सामाजिक सञ्जाललाई निशाना बनायो, तब उनीहरूले आफूलाई इरानका साइबर सेना भन्न थाले। इरानको शिक्षा प्रणाली यस्तो छ जसले निपुण वैज्ञानिक र इन्जिनियर उत्पादन गर्दछ, तर तीमध्ये धेरै अमेरिका र युरोप जाने गर्दछन्। जो इरानमा नै बस्छन् उनीहरूलाई साइबर सेनाको हिस्सा बनाउने गरिन्छ। उनीहरू या त क्रान्तिकारी गार्डसँग मिलेर काम गर्छन् या स्वतन्त्र ह्याकरका रूपमा इरानको ह्याकिङ अपरेसनमा आफ्नो योगदान दिने गर्दछन्। त्यसो त इरानलाई पनि तेस्रो श्रेणीको साइबर शक्ति मान्ने गरिन्छ। साइबर शक्तिको सवालमा अमेरिका, चीन, इजरायल र रुसलाई पहिलो श्रेणीमा राख्ने गरिन्छ। त्यसपछि दोस्रो नम्बरमा युरोपेली देशको नाम आउँछ। इरानका लागि साइबर युद्ध दुई धारको तरवार हो। एकातिर अमेरिका र इजरायल उसलाई साइबर युद्धको निशाना बनाउने गर्दछन् भने अर्कोतर्फ इरानले पनि त्यसको सशक्त जवाफ दिने गरेको छ। साइबर स्पेसमा यो लडाईँले इरानलाई धेरै कुरा सिकाएको छ। सन् 2012मा इरानको तेल उद्योगमा साइबर आक्रमण भयो। उसको सिस्टमको हार्ड ड्राइभबाट डाटा बेपत्ता पारियो। इरानले त्यो आक्रमणबाट पाठ सिकेर 3 महिनापछि हुबहु त्यस्तै आक्रमण साउदी अरेबियामाथि गर्यो। त्यसबाट लगभग 30,000 कम्प्युटरको डाटा साउदी अरबको हातबाट फुत्कियो। यस्ता साइबर आक्रमण समय समयमा भइ नै रहन्छन्। कति बाहिर आउँछन् त कति गुपचुपमै सेलाउँछन्। उत्तर कोरियामा कागजका किबोर्ड। चीन र रुसको तुलनामा उत्तर कोरियाका बारेमा मानिसहरूलाई थोरै मात्र जानकारी छ, तर उत्तर कोरियाको साइबर अपरेसनका अगाडि उसको जासुसी संस्था RGBको हात छ भन्ने तथ्य प्रमाणित नै भइसकेको छ। साइबर ह्याकिङ विषयकी विज्ञ प्रिसेला मारियुचीले धेरै वर्षसम्म अमेरिकी इन्टेलिजेन्स सर्भिसमा काम गरेकी थिइन्, जहाँ उत्तर कोरियामाथि उनको पहिलो नजर हुने गर्दथ्यो। उनका अनुसार सन् 1990 को दशकमा उनीहरूले जुन सिस्टम बनाएका थिए त्यसले अहिले पनि काम गरिरहेको छ। त्यसका लागि सुरुमा 13-14 वर्षका गणित र इन्जिनियरका कुशल देखिएका बालबालिकाहरूको छनौट गरिन्छ र उनीहरूलाई एउटा विशेष स्कुलमा भर्ना गर्ने गरिन्छ। त्यहाँ उनीहरूको दक्षतामा निखार आउँछ। त्यसपछि ती बालबालिका 2वटा विशेष विश्वविद्यालयमा भर्ना हुन्छन्। त्यहाँबाट उनीहरू या त सफ्टवेयर इन्जिनियर बनेर निस्कन्छन् या त उत्तर कोरियाको साइबर सेनामा सहभागी हुन्छन्। इन्टरनेट र कम्प्युटर उपलब्ध नभएको समयमा पनि त्यहाँका विद्यार्थी कागजको किबोर्ड र कम्प्युटर बनाएर सिक्ने गर्दथे। त्यसपछि मात्रै उनीहरूले वास्तविक किबोर्डमा हात राख्न पाउँथे। उत्तर कोरिया आफ्ना उत्कृष्ट विद्यार्थीलाई थप पढाइका लागि चीन, रुस वा एसियाका अन्य देशमा पठाउने गर्दछ। पढ्न गएका धेरै विद्यार्थी पढाइ पूरा गरेपछि चीन वा अन्य देशमा नै बस्ने गर्दछन् र त्यहीँबाट ह्याकिङका लागि आफ्नो देशलाई सहयोग गर्ने गर्दछन्। उनीहरूले त्यहाँबाट आफ्नो देशमा पैसा पनि पठाउने गर्दछन्। प्रिसेलाको दाबी अनुसार उत्तर कोरियामा साइबर सेनामा सहभागी युवाहरूलाई योद्धाका रूपमा हेर्ने गरिन्छ। समाजमा उनीहरूको बेग्लै प्रतिष्ठा हुने गर्दछ। उनीहरूको सङ्ख्या कति छ भन्ने थाहा पाउन भने लगभग असम्भव छ, तर एउटा अनुमान अनुसार उत्तर कोरियामा साइबर योद्धाको सङ्ख्या 2000 देखि 3000 हुन सक्छ। साइबर ह्याकिङ मार्फत उसले आफू विरुद्ध लगाइएका आर्थिक प्रतिबन्धको क्षतिपूर्ति पनि निकाल्छ। परमाणु हतियार जस्तै साइबर आक्रमण गरेर उत्तर कोरियाले बेला बेलामा यो मैदानमा आफू पनि रहेको देखाउने गरेको छ। उत्तर कोरियाका ह्याकरले संसारका धेरैवटा ठूला बैंकमा साइबर आक्रमण गरेर करोडौं डलर नोक्सान पुर्याएका छन्। निशानामा क्रिप्टोकरेन्सी। साइबर अपराधीको सुराग खोज्न त्यति धेरै कठिन पनि छैन, किनकि हरेक अपराधीले कुनै न कुनै प्रमाण छोडेको हुन्छ। इजरायलको साइबर सुरक्षा कम्पनी चेकपोइन्टकी साइबर विशेषज्ञ माया होरोविजका अनुसार सबैजसो साइबर आक्रमणमा आइटी प्रोफेसनल नै सहभागी हुने गर्दछन्। यिनीहरू कम्तीमा 3-4 जनाको समूह बनाएर काम गर्ने गर्दछन्। यसलाई कुनै सैनिक अपरेसन झैं निकै सावधानीपूर्वक पूरा गर्ने गरिन्छ। उनीहरू संसारका फरक फरक ठाउँमा बसेर पनि एक अर्कासँग जोडिएर काम गर्ने गर्दछन् र एक अर्कालाई निकनेम अर्थात् कोड नामले बोलाउने गर्दछन्। मायाका अनुसार धेरैजसो ह्याकर टेलिग्राम नामक सोशल मेसेजिङ एप मार्फत एक अर्काको सम्पर्कमा रहने गर्दछन्। टेलिग्राम इन्क्रिप्टेड मेसेज सर्भिस अपराधी र अतिवादीको बीचमा धेरै लोकप्रिय छ। साइबर अपराधीहरू आफ्नो कामका लागि एक अर्कासँग सहयोग लिने गर्दछन्।
उनीहरू एक अर्कालाई कोड र सफ्टवेयर बेचेर पनि पैसा कमाउने गर्दछन्। वास्तवमा अहिले साइबर अपराध एक प्रकारको व्यवसाय जस्तै भइसकेको छ। अन्य व्यवसायमा जस्तै यसमा पनि आफ्नो व्यापार बढाउन नयाँ नयाँ उपाय खोज्ने गरिन्छ। अहिले यो व्यवसायमा धेरै क्रिप्टोकरेन्सीको प्रयोग भइरहेको छ। क्रिप्टोकरेन्सी एक प्रकारको भर्चुअल पैसा हो। साइबर संसारमा अपराधीहरू अहिले यही बिटकोइन लगायतका भर्चुअल करेन्सीलाई आफ्नो निशाना बनाइरहेका छन्। भर्चुअल करेन्सीलाई नगदसँग साट्न सकिन्छ। जब साइबर अपराधीहरूले कुनै मोबाइल वा ल्यापटपमा आक्रमण गर्दछन् तब त्यसको तापक्रम बढ्न थाल्छ र बिजुलीको खपत पनि धेरै हुन थाल्छ। तपाईलाई यो सुन्दा सायद अचम्म लाग्ला कि तपाईले कहिल्यै चोरको घरमा चोरी भएको सुन्नु भएको छ? सायद छैन होला। तर साइबर संसारमा यस्तो हुन्छ। एउटा देशका ह्याकरले अर्को देशको ह्याकरलाई निशाना बनाएर उनीहरूको सूचना चोर्ने गर्दछन्। आफ्नो गोप्य सूचना चोरी हुनबाट बचाउनका लागि हरेक देश साइबर सुरक्षा विज्ञहरूलाई रक्षा पंक्तिमा सबैभन्दा अगाडि राख्ने गर्दछन्। जसरी भाडाका सैनिकको बलमा युद्ध जित्न सकिँदैन, त्यसैगरी स्वतन्त्र ह्याकर प्रयोग गरेर कुनै पनि देशले आफ्नो जित सुनिश्चित गर्न सक्दैन। यही कारण संसारका धेरै जसो देश अहिले पेशेवर साइबर विशेषज्ञलाई आफ्नो साइबर सेनाको हिसाब बनाइरहेका छन्। जुन देशको साइबर सेना सबैभन्दा दक्ष हुनेछ, भविष्यको लडाईँ तिनै देशहरूले जित्नेछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।